यो सबै कुराहरू ग्रुपमा पनि आउँछ। सो टेन्सन नलिनु, तर सकेसम्म क्लासमै पढ्न खोज्नु। त आज के गरौँ त? रिभिजन गर्ने हो? के गर्ने आज? के को बुझ्नु भएन? रिभिजन। ल अहिलेसम्म मैले जम्मा 2टा च्याप्टर पढाएको छु फिजिक्सको। पहिलो च्याप्टर हाम्रो युनिट एन्ड मेजरमेन्ट। पहिलो च्याप्टर थियो हाम्रो युनिट्स एन्ड मेजरमेन्ट। यहाँबाट एक्जाममा हजुर भन्नु। हुन्छ। अब मास्टरमा डिपेन्ड हुन्छ कि सरले कुन च्याप्टरलाई पहिलो मान्नुभयो। ग्राभिटी एन्ड ग्राभिटेसन भन्दा पनि भयो। त्यो त 10 क्लासको लेभलमा भन्दै हुनुहुन्छ। जब 10 क्लासको किताब हेर्ने हो भने, 10th को बुक हेर्ने हो भने 10th को बुकको पहिलो च्याप्टर थियो ग्राभिटी एन्ड ग्राभिटेसन। त्यो अनुसार भन्दै हुनुहुन्छ हैन? हो, तर यो इन्ट्रान्समा अलिकति फरक पर्न सक्छ है त। च्याप्टरहरू यिनीहरू नै हुन्। अब ग्राभिटी एन्ड ग्राभिटेसन म ग्राभिटी च्याप्टरमा कुरो गर्छु यसको बारेमा। तर मैले पढाए अनुसार मेरो चाहिँ पहिलो चाहिँ च्याप्टर के थियो त? युनिट्स एन्ड मेजरमेन्ट। यसमा डिफ्रेन्ट क्वान्टिटीहरूको युनिट कसरी निकाल्ने र डाइमेन्सनल फर्मुला कसरी निकाल्ने ती कुराहरू मैले गराएको थिएँ। त्यसपछि मैले प्रेसर च्याप्टर पनि स्टार्ट गरेको थिएँ। प्रेसर च्याप्टर मैले लगभग 80% यसमा पढाएको थिएँ। अलिअलि पढाउन बाँकी छ। त आज के गर्नु? ल म्याक्सिमम जना न्यू स्टुडेन्ट्सहरू न्यू हुनुहुन्छ, के गर्नु? रिभिजन गराइदिनु त पहिलो च्याप्टरको। हजुर भन्नु। ल त आज सुरु भयो है त। मेरो त सुरु त 10 दिनदेखि भइरहेछ। अब विद्यार्थी आउँछन् जान्छन्, तर आज जतिजना हुनुहुन्छ कन्फर्म पर्ने हो नि हामीसँग हो। स्योर गर्नु है। टाइम जाँदैछ। त्यसपछि म यो जति स्टुडेन्ट छन् त्यतिलाई नै फिक्स गरेर, किनकि फेरि रिभाइज गर्दा गर्दै मेरो 3-4वटा क्लास त रिभिजनमै गइसक्यो। मलाई चाँडै कोर्स सिद्ध्याउनु छ हैन, सो द्याट तपाईँहरूलाई म्याक्सिमम टाइम पाउनुहुन्छ रिभिजनको लागि। ढिलो गर्नु भयो भने रिभिजन पनि हुँदैन, कोर्स पनि कम्प्लिट हुँदैन, अनि गाह्रो हुन्छ है। आज म रिभाइज गर्दैछु फेरि एउटै च्याप्टर। तर अब नेक्स्ट क्लासदेखि चाहिँ सबै स्टुडेन्ट आउनु हैन, इनरोल गर्नु। सन्देश सर, हाम्रो रोहित सरका विद्यार्थीहरू हुन् तपाईँहरू, त्यही अनुसार गर्नु। ल आज म हजुर डाइमेन्सन निकाल्न सिकाउँछु। भन्नु ए हुन्छ। ल त्यो हाम्रो ल सुरुवैदेखि पढाइदिन्छु है त। अब युनिट भनेको के हो? ल स्टार्ट भयो। युनिट भनेको के हो? सो कुनै पनि फिजिकल क्वान्टिटीलाई नाप्नको लागि एउटा आधार युज गरिन्छ। के आधारमा त्यसलाई नाप्ने? त्यसलाई हामी युनिट भन्छौँ सिम्पल भाषामा। जस्तै मासलाई नाप्नु पर्यो भने हामी किलोग्राममा नाप्छौँ। किन नाप्छौँ? किनकि साइन्टिस्टहरूले फिक्स गरे कि मासलाई नाप्ने युनिट चाहिँ किलोग्राम बनाउँ त भनेर फिक्स गरे। त्यही अनुसार यदि लेन्थलाई नाप्नु पर्यो भने, कुनै पनि कुराको लेन्थलाई नाप्नु पर्यो भने साइन्टिस्टहरूले के भने त ओहो मिटरमा नाप्नु पर्छ, यो यसको युनिट भयो हैन। त युनिट धेरै किसिमको हुन्छ। एउटा हुन्छ हाम्रो सिजिएस युनिट पनि हुन्छ। यो जस्ट म रिभाइज गर्दैछु, डिटेलमा अस्ति मैले पढाइसकेको छु। सिजिएस युनिट पनि हुन्छ। एउटा हुन्छ एमकेएस युनिट। अर्को हुन्छ, आवाज आएको छैन? एउटा हुन्छ एफपीएस युनिट र अर्को हुन्छ एसआई युनिट। यो जम्मा स्क्रिन शेयर भएको छैन? स्क्रिन शेयर भएको छैन? स्क्रिन शेयर भएको छ बाबु? तपाईँको एकचोटि नेट चेक गर्नु न। स्क्रिन मैले यहाँ शेयर गरेको छ। ल अब तपाईँहरू हल्ला नगर्नु। पहिला मलाई पढाउन दिनु। जति पनि कन्फ्युजन छ सबै म लिन्छु। लास्टमा क्वेसनहरू केही क्वेसन छ भने लेखेर राख्नु। लास्टको आधी घण्टा हामी तपाईँको क्वेसन लिन्छौँ है त।
आजको कुरोकानीबाट हामी क्वेसन्सहरु सकेसम्म सोध्नु है। पहिला मलाई अब पढाउनु दिनु ल। यो सीजीएस सिस्टम अफ युनिटमा यो नामबाट याद गर्न सकिन्छ। यो सी जुन छ सी चाहिँ सेन्टिमिटरबाट आएको हो। माइक चाहिँ अफ गर्नुस्, कसको म्युट भएको छ अनि म्युट गर्नुस् माइक। र सी चाहिँ सेन्टिमिटरबाट आएको छ, जी चाहिँ ग्रामबाट आएको छ, एस चाहिँ सेकेन्डबाट आएको छ। सो सीजीएस सिस्टम अफ युनिटमा हामी लेन्थ जुन छ, कुनै पनि लेन्थ है, जे कुराको पनि लेन्थ हुन सक्छ, लेन्थ जुन छ लेन्थलाई हामी सेन्टिमिटरमा नाप्छौँ। सीजीएस सिस्टम अफ युनिटमा लेन्थ चाहिँ हामी सेन्टिमिटरमा नाप्छौँ। ल विद्यार्थी पनि आइरहेछ, ठिक छ। लेन्थ चाहिँ हामी सेन्टिमिटरमा नाप्छौँ। त्यही सेन्टिमिटरबाट चाहिँ सी आएको हो। लेन्थ चाहिँ केमा नापिन्छ त हामी सेन्टिमिटरमा नाप्छौँ सीजीएसमा। र मास चाहिँ केमा नाप्छौँ हामी? मास भनेको पिण्ड, कुनै पनि बडीमा कति म्याटर कन्टेन्ट छ त्यो भनेको मास भयो। वजन सजिलो भाषामा भन्दा, फेरि वेट भन्न सकिँदैन। डे टु डे लाइफमा मास र वेट भनेको एउटै कुरा हो, तर साइन्समा चाहिँ मास भनेको छुट्टै, वेट भनेको छुट्टै। र मासलाई हामी केमा नाप्छौँ त? ग्राममा नाप्छौँ। यो ग्रामबाट चाहिँ यो जी आएको हो है, यसरी चाहिँ याद गर्नु। र टाइमलाई चाहिँ हामी सेकेन्डमा नाप्छौँ। सिम्पल कुराहरू छ। र सेकेन्डबाट चाहिँ एस आएको छ। र एमकेएस सिस्टम अफ युनिटमा एमबाट चाहिँ याद गर्नु। यो क्यापिटल एम चाहिँ मिटरबाट आएको छ। सो लेन्थलाई केमा नापिन्छ त? मिटरमा नापिन्छ। र मासलाई केमा नापिन्छ त? किलोग्राममा नापिन्छ। यो याद गर्नु, क्वेसन सोध्या छ यहाँबाट। र टाइमलाई केमा नापिन्छ त? टाइमलाई सेकेन्डमा नापिन्छ। कुन सिस्टम अफ युनिटमा त? एमकेएस सिस्टम अफ युनिटमा। यो नोट बनाउँदै जानु आफ्नै ह्यान्डराइटिङमा। मेरो ह्यान्डराइटिङ राम्रो छैन। अब यो सीजीएस सिस्टम अफ युनिट जुन छ, यसको अर्को नाम चाहिँ, यसलाई हामी फ्रेन्च सिस्टम अफ युनिट पनि भन्छौँ। फ्रेन्च सिस्टम अफ युनिट, फ्रेन्च सिस्टम अफ युनिट, फ्रेन्च सिस्टम हो यो। अप्सनको क्वेसन कसरी सोध्न सकिन्छ? फ्रेन्च सिस्टम अफ युनिट अल्सो कल्ड। सो त्यति बेला थाहा हुनु पर्यो। ल 38 जना हुनुहुन्छ जम्मा। अघि 45 जना हुनुहुन्थ्यो, अहिले घटेछ। यो विद्यार्थी आए जस्तो हुन्छ, तर चेक गर्दा आएको हुँदैन। के हो यो पालि चाहिँ आउने। ल ल ल ल ओ स्क्रिन सेयर भएन भने भन्नु। एमकेएस सिस्टम अफ युनिटलाई ब्रिटिस सिस्टम अफ युनिट भनिन्छ। यसमा लेन्थलाई फुटमा, मासलाई पाउन्डमा, टाइमलाई सेकेन्डमा नापिन्छ। र यो नेमिङ चाहिँ कहाँबाट आएको हो भने, हजुर तपाईँ भर्खर आउँदै हुनुहुन्छ, त्यसैले त तपाईँलाई थाहा छैन बाबु। अघिदेखि 1 घन्टादेखि म यही कुराहरू गर्दैछु। तपाईँको नाम भन्नु त, फेरि म आएँ। ल रोशनजी, पहिलो क्लास हो यो आज? तपाईँको एडमिसन भइसक्यो? ल रोशनजी, अहिले म साइन्स पढाइरहेको छु, त्यो पनि पहिलो च्याप्टर होइन। योभन्दा अगाडि मैले 3 दिन 4 दिन यही कुरो पढाइसकेँ। आज रिभिजन गराउँदैछु म रोशनजी होइन। ल यो तपाईँ टिप्दै जानु। अरू कुराहरू म यो क्लास सिधेपछि गर्छु। अलिक चाँडै आउनु पर्थ्यो। 1 घन्टादेखि म कुराहरू गरिरहेको छु है। ल यो एफपीएस सिस्टम कसरी नाम आयो त? फुटबाट एफ लेको हो, पाउन्डबाट पी लेको हो, र टाइमको सेकेन्डबाट चाहिँ एस लेको हो। र अब हुन्छ हाम्रो अर्को एसआई सिस्टम अफ युनिट। एसआई सिस्टम अफ युनिट हामीसँग 8 वटा छ। कल्पना श्रेष्ठजी आउनुभयो भर्खर। ल यो एमकेएस सिस्टम र एसआई सिस्टम अफ युनिट उस्तै छ। अब यिनीहरूमा फरक चाहिँ के हो भने, एमकेएस सिस्टम अफ युनिटमा चाहिँ 3टालाई मात्रै नाप्ने युनिट हामीलाई दिएको छ। एमकेएस सिस्टम अफ युनिटमा हामी लेन्थलाई मिटरमा नाप्छौँ, मासलाई किलोग्राममा नाप्छौँ, टाइमलाई सेकेन्डमा नाप्छौँ। र अरू फिजिकल क्वान्टिटीलाई केमा नाप्ने भनेर यो कुरो एमकेएस सिस्टमले भनेन। त्यसैले एसआई सिस्टमको जन्म भयो। एसआई सिस्टम अफ युनिट भनेको इन्टरनेसनल सिस्टम अफ युनिट हो। पुरै दुनियाँले यही फलो गर्छ। इंटरनेशनल सिस्टम
अफ युनिट। अब यसको अलिकति कहानी बुझ्नुस् मसँग। यो इन्टरनेशनल सिस्टम अफ युनिटको जन्म किन भयो त? अब सुन्नुस्। अब कुनै देशले सिजिएस सिस्टम अफ युनिटलाई मान्यता दिने, कुनै देशले एमकेएस युज गर्ने। यदि तपाईँ यो ब्रिक अथवा अमेरिकाहरूमा जानुहुन्छ भने त्यहाँ त लेन्थलाई मिटरमा नापिँदैन, फुटमा नापिन्छ। मासलाई किलोग्राममा नापिँदैन, पाउन्डमा नापिन्छ। हो कि होइन? अब कुन देशले कुन सिस्टम अफ युनिट युज गर्ने त्यो देशमै डिपेन्ड हुने भयो के, जसले गर्दा एकदमै कन्फ्युजन क्रिएट हुने भयो स्टुडेन्टहरूमा। सो पढाइको लागि फर द स्टडी पर्पोज, स्टडी पर्पोजको लागि न्युमेरिकलहरू सल्भ गर्नको लागि अहिले त तपाईँहरू बच्चाहरू हुनुहुन्छ, 10 क्लास भनेको त बुढाबुढी त हो नि। पछि तपाईँ ब्याचलर कोर्स गर्नुहुन्छ, बिटेक गर्नुहुन्छ, पछि इन्जिनियरिङ कोर्स गर्नुहुन्छ, एमटेक गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, त्यति बेला धेरै न्युमेरिकलहरू सल्भ गर्नुपर्ने हुन्छ। सो न्युमेरिकलहरू सल्भ गर्ने बेला सबभन्दा ठुलो प्रब्लम हुन्छ युनिटको, कुन युनिटमा क्वान्टिटीलाई राखेर सल्भ गर्ने। सो जेनरली न्युमेरिकल पर्पोज, स्टडी पर्पोजको लागि हामी एसआई युनिटमा राखेर सल्भ गर्छौँ। न्युमेरिकललाई गाह्रो बनाउनको लागि डाटा सिजिएसमा दिएको हुन सक्छ। अब याद होला 10 क्लासमा हिसाब गर्ने बेला यो फर्मुला युज गर्नुहुन्थ्यो नि। ग्राभिटेशनल फोर्स भनेको क्यापिटल जी m1 m2 अपन डी स्क्वायर। र क्वेसनमा यदि डिस्टेन्स मानौँ न, डिस्टेन्स यदि तपाईको 500 सेन्टिमिटर यदि दिएको छ भने सरले के भन्थे, यो सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरिहाल भन्थे कि भन्दैन थिए? भन्नु त, किन भन्नुहुन्थ्यो सरले त्यस्तो? हो, न्युमेरिक होइन, डिस्टेन्सको युनिट त बाबु सेन्टिमिटर पनि हो, मिटर पनि हो, एमएम पनि हो, डेसिमिटर पनि हो, डेकामिटर पनि हो, किलोमिटर पनि हो, माइल पनि हो, जे पनि हो नि। हो, त न्युमेरिकल पर्पोजको लागि मिटरमै कन्भर्ट गरेर गर्नु पर्यो, किनकि मिटर भनेको एसआई युनिट हो, इन्टरनेशनल सिस्टम अफ युनिट। इन्टरनेशनल भन्न बित्तिकै पुरै दुनियाँमा भ्यालिड हुने होइन, पुरै विश्वमा भ्यालिड हुने। त्यसैले हामी एउटा स्ट्यान्डर्ड युनिटमा, एसआई युनिटमा बसेर न्युमेरिकल गर्छौँ, सो द्याट कन्फ्युजन क्रिएट हुँदैन। अब यो न्युमेरिकल त हामी मासलाई क्विन्टलमा राखेर गर्न सकिँदैन र? सकिन्छ नि। मासलाई क्विन्टलमा राखिदिने, यो डिस्टेन्सलाई माइलमा राखेर के गर्न सकिँदैन? सकिन्छ। तर त्यस्तो गर्न थाल्यो भने अब एकजनाले मासलाई क्विन्टलमा राख्यो, डिस्टेन्सलाई केमा राख्यो त? किलोमिटरमा राख्यो। फेरि अर्को जना विद्यार्थी होइन, म मासलाई क्विन्टलमा राख्दिनँ, म मासलाई टनमा राख्छु, टनमा, मेट्रिक टनमा। त्यो पनि राख्न पाइयो कि पाइएन? र डिस्टेन्सलाई म एमएममा राख्छु, राख्न पाइयो कि पाइएन? अब हेर्नुस् त, टिचरलाई टेन्सन भयो कि भएन? टिचरलाई एउटाले जे पनि राख्न पाइयो नि। अब टाइम दियो, टाइम, अब टाइमलाई सेकेन्डमा नराखेर होइन म डेमा राखिदिन्छु, त राख्न त पाइयो। डे पनि टाइमको युनिट हो, होइन कसैले होइन म विकमा राखिदिन्छु, राख्न त पाइयो। तर यस्तो गर्यो भने टिचरलाई ल्याङ भयो कि भएन? हो, यो समस्या नहोस् भनेर साइन्टिस्टहरूले के गरे त, एउटा मिटिङ एरेन्ज गरे, सबै देशको साइन्टिस्टहरूलाई बोलाएर त युनिट केमा राख्ने त डिस्कसन के भयो त, सबै युनिट हामी एसआईमा राखेर काम गर्ने। केमा राखेर काम गर्ने? एसआईमा। हो, त्यसैले न्युमेरिकल पर्पोजको लागि चाहिँ हामी एसआई युनिट युज गर्छौँ। र एसआई युनिट हामीसँग लगभग 8वटा क्वान्टिटीको हामीसँग एसआई युनिट याद गर्नुपर्ने हुन्छ, जुन फन्डामेन्टल क्वान्टिटीको युनिट हो। त्यो 8वटा क्वान्टिटीको युनिटबाट चाहिँ हामी यो दुनियाँमा भएको जति पनि फिजिकल क्वान्टिटी छ सबैको युनिट निकाल्न सक्छौँ। त्यो 8वटा क्वान्टिटी हाम्रो के रहेको छ भन्नुस् त? एउटा रहेको छ लेन्थ, र एसआईले के भने त लेन्थलाई केमा नाप्ने? मिटरमा नाप्ने। लेन्थ आयो कि मिटरमा नाप्ने? नो ल्याङ। मासलाई केमा नाप्ने? किलोग्राममा नाप्ने। अब कसैले ग्राममा नाप्यो भने त्यो रङ भयो होइन। टाइमलाई केमा नाप्ने? सेकेन्डमै नाप्नु पर्यो, विक, डे, मन्थ यहाँ चलेन। अब मिटरको सिम्बल एम भयो, किलोग्रामको केजी भयो, सेकेन्डको एस भयो। त्यही अनुसार टेम्परेचर हो। अब टेम्परेचरलाई नाप्ने अरू पनि युनिटहरू छन्, एक दुईवटा युनिटको नाम भन्नु त। हो,
र्याङ्काइन छ, र्युमर छ, अरू पनि युनिट छन्, तर टेम्परेचर आउन बित्तिकै एसआईमा केमा नाप्ने? केल्भिनमा नाप्ने। र यसको सिम्बल हामी के ले युज गर्छौं र यो सिटिभिटीले सोधिसकेको क्वेसन हो 2071 सालमा कि टेम्परेचरको एसआई युनिट के हो। त्यहाँ अप्सनहरू हुन्छ, केल्भिनमा टिक लाउनु पर्यो। त्यही अनुसार इलेक्ट्रिक करेन्टलाई केमा नाप्ने? एम्पियरमा नाप्ने। यसको सिम्बल हुन्छ ए। त्यसपछि हुन्छ ल्युमिनियस इन्टेन्सिटी। यसलाई चाहिँ हामी क्यान्डेलामा नाप्छौं। अब यो लुमिनियस इन्टेन्सिटी भनेको के हो, यो कुरा तपाईहरुले क्लास 11 कि 12 मा पढ्नुहुन्छ। अहिले कोर्स चेन्ज भएको भएर 11 को कोर्सेसहरु 12 मा राखिदिएको छ, 12 को कोर्सेसहरु 11 मा राखिदिएको छ। लुमिनियस इन्टेन्सिटी। त्यसपछि एउटा हुन्छ अमाउन्ट अफ सब्स्टान्स। यो कुराहरु याद गर्नु। यसको युनिट भयो मोल र सिम्बल भयो एमओएल मोल। सिम्बल भयो एमओएल मोल। म एकछिनमा भनिदिन्छु पक्का। हेलो, सुन्दै हुनुहुन्छ? ल ल ल ल ल धन्यवाद। ल यी कुराहरुबाट क्वेशन चाहिँ सोध्न सकिन्छ है। अब मासको एसआई युनिट किलोग्राम हो भनेर यहाँबाट पनि क्वेशन सोधेको छ। यो मासको जुन यो सिटिभिटीले मैले लेखिदिन्छु, यो सबै एक्जाममा सोधेको क्वेशन हो र पछि यो च्याप्टरको एमसीक्यू म गराउँछु है, नआतिनु। अहिले थ्योरेटिकल कुरो पढाउँदै छु म। यो अब क्वेशन नै, यो सबै क्वेशन हो। 69 मा सोधेको छ सिटिभिटीले यो क्वेशन। 69 मा नआतिनु, नोट बनाउँदै जानु म सँगसँगै। ल र दुईटा सप्लिमेन्ट्री युनिट पनि छ हामीसँग। सप्लिमेन्ट्री युनिट्स पनि छ हामीसँग। दुईटा छ। सप्लिमेन्ट्री भनेको सघाउन युज हुने, हेल्प। अब यसको पनि युज हुन्छ पछि, यो हायर म्याथमेटिक्समा युज हुन्छ, हायर फिजिक्समा युज हुन्छ, अहिले युज हुँदैन। अहिले हामीहरु युज गर्ने भनेको एउटा एंगल हो मात्रै, त्यो भनेको प्लेन एंगल हो। प्लेन एंगल। प्लेन एंगलको युनिट के हो? रेडियन। प्लेन एंगलको युनिट हो रेडियन। यसको सिम्बल हो आरएडी। यो सप्लिमेन्ट्री युनिट हुन्छ। 8 वटा चाहिँ हाम्रो एसआई युनिट हुने भयो। दुईटा सप्लिमेन्ट्री युनिट। सप्लिमेन्ट्रीको मिनिङ हुन्छ सघाउनको लागि, हेल्प गर्नको लागि चाहिने युनिट। र अर्को हुन्छ सोलिड एंगल। सोलिड एंगल पनि अहिले तपाईहरुले पढ्नु पर्दैन। कुनै कुनै ठाउँमा क्लास 12 को डेरिभेसन जब गर्नुहुन्छ, इलेक्ट्रोस्टैटिक पार्टको जब डेरिभेसन गर्नुहुन्छ, त्यति बेला सोलिड एंगल युज हुन्छ। अहिले नाम चाहिँ मात्रै थाहा पाइराख्नु। यो भनेको एस्टेरेडियन हुन्छ यसको युनिट। यसको युनिट हुन्छ एस्टेरेडियन र सिम्बल हुन्छ एसआर। ठीक छ? र सानो क्लासमा पढ्नु भयो होला तपाईहरु। युनिट्स दुई किसिमको हुन्छ। युनिट जो छ दुई किसिमको। एउटा हुन्छ हाम्रो फन्डामेन्टल युनिट, एउटा हुन्छ फन्डामेन्टल युनिट र अर्को हुन्छ डिराइभ्ड युनिट। टिप्दै जानु कपीमा। सबैजना नोट बनाउँदै हो? नोट बनाऊ। ल मेरो ह्यान्डराइटिङ राम्रो छैन, पछि स्लाइडमा नबुझेला। अहिले नै म सँगसँगै लेख्नु। ल अब यो फन्डामेन्टल युनिट भन्न बित्तिकै बुझ्नु, जो अघि जुन मैले 8 वटा एसआई युनिट लेखे नि, 8 वटा जुन एसआई युनिट लेखे, त्यो सबै फन्डामेन्टल युनिट हो है। 8 वटा जुन एसआई युनिट मैले लेखे, त्यो सबै के हो त? फन्डामेन्टल युनिट। र यो एसआई युनिटलाई युज गरेर अरु फिजिकल क्वान्टिटीको युनिट यदि हामी निकाल्न सक्छौं भने ती सबै युनिटहरुलाई हामी डिराइभ्ड युनिट भन्छौं। हो, सो फन्डामेन्टल युनिट्सबाट डिराइभ भएको युनिटहरुलाई हामी के भन्छौं त? डिराइभ्ड युनिट भन्छौं। सो डिराइभ्ड युनिट्स आर दोज युनिट्स which are derived from fundamental units. लेख्नु, which are derived from fundamental units. Which are derived from fundamental units.
अब न्यू स्टुडेन्ट्सहरु अहिले जति जना आउनु भयो सायद म्याक्सिममलाई मैले इन गराइसकेको छु। उनीहरुको पहिलो क्लास छ भने नआतिनु, यो एन्डमा हामी कुरो गर्छौं। अहिले क्लास स्टार्ट भइसकेको छ, पहिलो च्याप्टर स्टार्ट मैले गरे, युनिट्स एन्ड मेजरमेन्ट, र अलिअलि कुराहरु मैले पढाएको छु, रिभिजन मात्रै गर्दै छु। र यो भन्दा अगाडि अब हिजो एक्जाम दिएको, टेस्ट दिएको विद्यार्थीहरुको यहाँ मैले मार्क्स लेखिदिएको छु, स्क्रिनशट लिँदा हुन्छ है। मार्क्स कसो कति आयो स्क्रिनशट लिँदा हुन्छ। यो हिजोको रिजल्ट हो र आज बेलुका चाहिँ क्वेशन डिस्कसन हामी गर्छौं र अहिले चाहिँ हामी थ्योरेटिकल कुराहरु पढ्दैछौं। ल अब जस्तै यसको एक्जाम्पल दिने हो भने फन्डामेन्टल युनिट्सको एक्जाम्पल त थाहा छ है। अघि जुन 8 वटा युनिट हामीले लेख्यौं, मिटर, किलोग्राम, केल्भिन, ती सबै फन्डामेन्टल युनिट हो। अब डिराइभ्ड युनिटको एक्जाम्पल यदि दिने हो भने यो एक्जाम्पल चाहिँ हामी अब जस्तै एरियाको युनिट भयो, भोल्युमको युनिट भयो, डेन्सिटीको युनिट भयो, ती सबै चाहिँ फोर्सको भयो, एसिलरेसनको भयो, यी सबै के भयो त डिराइभ्ड युनिट भयो। जस्तै एक्जाम्पल मलाई एरियाको युनिट निकाल्नु छ। एरियाको जेनरल फर्मुला के हो? लेन्थ इन्टु ब्रेथ हो कि हैन? लेन्थलाई हामी मिटरमा नाप्छौं एसआई सिस्टम अफ युनिटमा, र ब्रेथलाई पनि हामी मिटरमा नाप्छौं। त्यसको युनिट के भयो? मिटर इन्टु मिटर भनेको मिटर स्क्वायर भयो हैन? हो। अब यो मिटर स्क्वायरले के भन्दैछ त? मिटर स्क्वायरले भन्दैछ यदि एरियालाई नाप्नु पर्यो भने दुईटा लेन्थको युनिट युज हुन्छ। यसको मतलब एरियाको युनिट जुन छ यो मिटर स्क्वायर, यो लेन्थको युनिटमा डिपेन्ड भयो कि भएन? हो, लेन्थको युनिटमा डिपेन्ड भयो। सो यो डिराइभ्ड युनिट भयो। लेन्थको युनिटलाई युज गरेर एरियाको युनिट मैले के गरे त? डिराइभ गरे अथवा झिके, त्यसैले यो डिराइभ्ड युनिट भयो। अब डेन्सिटीको युनिट मलाई चाहियो रे। अब डेन्सिटीको फर्मुला के हुन्छ? मास पर भोल्युम हैन? र मासलाई हामी एसआई सिस्टम अफ युनिटमा केमा नाप्छौं? मासलाई हामी नाप्छौं, यस भेरी गुड बोय, मासलाई नाप्छौं हामी केजीमा, र भोल्युमलाई हामी के नाप्छौं? मिटर क्युबमा। सो यसको युनिट के हुने भयो? केजी पर मिटर क्युब। अब यो युनिटले के भन्दैछ? अब यो युनिटले भन्दैछ यदि डेन्सिटीलाई नाप्नु पर्यो भने मासको युनिट पनि चाहिन्छ र लेन्थको युनिट पनि चाहिन्छ, र लेन्थको कतिवटा युनिट चाहिन्छ? 3टा युनिट चाहिन्छ लेन्थको, किनकि मिटर क्युब भनेको मिटर इन्टु मिटर इन्टु मिटर हो। सो 3टा लेन्थको युनिट चाहिन्छ र एउटा मासको युनिट चाहिन्छ, अनि बल्ल हामी डेन्सिटीको युनिट पाउँछौं हो कि हैन? त्यसैले डेन्सिटीको युनिट जुन छ केजी पर मिटर स्क्वायर, यो चाहिँ डिराइभ्ड युनिट भयो। किनकि यो फन्डामेन्टल युनिटमा डिपेन्ड भयो, मिलेर बनेको छ। भेरी गुड बोय। त्यही अनुसार भेलोसिटीको युनिट, भेलोसिटी भन अथवा स्पीड भन, दुईटैको युनिट के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ कि हुँदैन? हो। त अब यो मिटर पर सेकेन्डबाट हामी के बुझ्न सक्छौं? मिटर चाहिँ लेन्थको युनिट भयो एसआई सिस्टम अफ युनिटमा, सेकेन्ड चाहिँ टाइमको युनिट भयो। हो। सो भेलोसिटी अथवा स्पीडको जुन युनिट छ यो लेन्थमा पनि डिपेन्ड हुने भयो र टाइममा पनि डिपेन्ड हुने भयो, त्यसैले यो एउटा डिराइभ्ड युनिट हो। भेरी गुड। ओके। त्यही अनुसार वर्क अथवा एनर्जी, यो दुईटैको सेम हो। वर्क अथवा एनर्जीलाई हामी केमा नाप्छौं? जेनरली यसलाई हामी जुलमा नाप दिन्छौं। जुल चाहिँ एउटा साइन्टिस्टको नाम हो, तर यसको मेन युनिटलाई यदि हेर्ने हो भने वर्क डन को फर्मुला तपाईले पढ्नु भयो होला सानो क्लासमा। वर्क डन भनेको के हो त? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। यस, यो डी भनेको डिस्टेन्स एकजनाले भन्नुभयो, तर वास्तवमा यो डिस्टेन्स हैन, यो डिस्प्लेसमेन्ट हो। वर्क डन को मेन फर्मुला हुन्छ एफ भेक्टर डट एस भेक्टर। यस्तो लेखेको कहिले हेर्नु भएको थियो? छैन होला। अब यो भनेको डट प्रोडक्ट हो। जब म भेक्टर च्याप्टर भेक्टर र स्केलर पढाउँछु नि, एकजना अघि क्वेशन सोध्दै हुनुहुन्थ्यो, मलाई भेक्टरको क्वेशन पठाउने अघि सोध्दै हुनुहुन्थ्यो, नाम म बिर्से, प्रतीक्षा राय कि समथिङ त्यस्तै केही थियो। अब उहाँको पनि अस्तिको भेक्टरको क्वेशन थियो, त्यो सबै क्वेशन्सहरु म यो च्याप्टरमा गराउँछु। अब यो भनेको डट प्रोडक्ट हो। यसलाई एक्सपान्ड गर्ने हो भने यो भनेको एफएस कस थीटा हो वास्तवमा। अब सानो क्लासमा त यो हो वास्तवमा वर्क डन को मेन फर्मुला। वर्क डन को मेन फर्मुला यो हो एफएस कस थीटा अथवा एफडी कस थीटा, तर हामी सानो क्लासमा के पढ्दिन्छौं त? एफ इन्टु डी पढ्दिन्छौं हैन? हो। त यो कहाँबाट आयो, यो कुन हो, यो सबै केसहरु जब म वर्क डन भन्ने च्याप्टर पढाउँछु त्यति बेला यी सबै कहानीहरु म त्यहाँ गर्छु।
अहिले त बस्ट म युनिट लेख्नको लागि सिकाइरहेको छु कि युनिट कसरी लेख्ने है। सो नआत्तिनु, ती सबै कुराहरू म गर्छु। अब फोर्सलाई केमा नाप्छौँ हामी? फोर्सलाई हामी नाप्छौँ न्युटनमा हैन, र डिस्टेन्सलाई नाप्छौँ हामी केमा? मिटरमा, एसआई सिस्टम अफ युनिटमा। सो वर्कको युनिट के भइदियो त? न्युटन मिटर भइदियो। न्युटन मिटर चाहिँ के भइदियो त? वर्कको युनिट। यो पनि एउटा वर्कको युनिट हो। अर्को युनिट निकालौँ वर्कको। पहिला फोर्सको युनिट पहिला निकालौँ। फोर्सको युनिट निकालौँ। फोर्सको फर्मुला के हुन्छ? एमए। विद्यार्थीहरू आइरहेछन्, यसरी विद्यार्थीहरू आयो भने त गाह्रो हुन्छ। भोलि पर्सिदेखि अब यहाँ अहिले 41 जना हुनुहुन्छ, सबैजना एक्ज्याक्ट टाइममा आउनु है। म 15 मिनट पहिला नै लिङ्क पठाउँछु र त्यही अनुसार स्टुडेन्ट्सहरू आउनु है ल। अहिले जति पनि न्यू स्टुडेन्ट्सहरू आउनु भएको छ अहिले हेर्दै जानु म के पढाइरहेको छु। यो क्लासको इन्डमा कुरो गर्छु, म क्लासको इन्डमा कुरो गर्छु ल। फोर्सको युनिट पहिला लेखौँ। फोर्सको फर्मुला के हो? मास इन्टु एसिलरेसन हैन। फोर्स भनेको एमए, मास इन्टु एसिलरेसन। र मासलाई हामी एसआई सिस्टम अफ युनिटमा केमा नाप्छौँ? केजीमा। र एसिलरेसनलाई केमा नाप्छौँ? मिटर पर सेकेन्ड स्क्वायरमा। अब दुईटैलाई मिलाएर लेख्दियो किनकि बीचमा मल्टिप्लाईको साइन छ। त यो भनेको के भइदियो? केजी मिटर सेकेन्डको माथि -2। यति भयो कि भएन? भयो हो। अब साइन्टिस्टहरूले के सोचे? न्युटन भन्ने साइन्टिस्टले धेरै मद्दत गरेको छ, धेरै फर्मुलाहरू दिएको छ। त्यसैले केजी मिटर पर सेकेन्ड स्क्वायरकै सट्टा हामी के लेखिदिन्छौँ त? यसकै सट्टा हामी के लेखिदिन्छौँ त? न्युटन लेखिदिन्छौँ। के लेखिदिन्छौँ? न्युटन। सो 1 न्युटन भनेको कति भइदियो त? वास्तवमा 1 न्युटन भनेको 1 केजी मिटर पर सेकेन्ड स्क्वायर भइदियो। र यो न्युटन पनि के भइदियो त? डिराइभ्ड युनिट भइदियो। के भइदियो? यो पनि डिराइभ्ड युनिट हो। किन डिराइभ्ड युनिट हो? किनकि यसमा केजी पनि छ, मिटर पनि छ, र सेकेन्ड पनि छ, सेकेन्डको पावर -2 पनि छ। यसको मतलब यो फोर्सको युनिट यदि लेख्ने हो भने त्यो न्युटन हो। र न्युटन कुन कुन फन्डामेन्टल युनिटमा डिपेन्ड गर्छ त? 3 वटा फन्डामेन्टल युनिटमा डिपेन्ड गर्छ। एउटा केजी, अर्को मिटर, र अर्को तेस्रो चाहिँ सेकेन्डमा डिपेन्ड गर्छ। ठीक छ? त्यसैले न्युटन पनि के भइदियो त? डिराइभ्ड युनिट भइदियो। यसरी हामी गर्न सक्छौँ। सो अब एनर्जीको युनिट निकालौँ। एनर्जीको युनिट। सो अघि मैले वर्क डन अथवा एनर्जीको युनिट एउटै हुन्छ। वर्क डन र एनर्जीको युनिट एउटै हुन्छ। र जति पनि किसिमको एनर्जी हुन्छन् अहिले म बताउँछु। वर्क डन अर एनर्जी को युनिट एउटै हुन्छ। त्यो भनेको के भइदियो त? जुल भइदियो। र यो जुलको सट्टा हामी अर्को पनि लेख्न सक्छौँ। जुल लेख अथवा स्ल्यास मैले गरेँ, जुल लेख्दा पनि भयो। र यसको सट्टा हामी न्युटन मिटर पनि लेख्न सक्छौँ है त। न्युटन मिटर पनि लेख्न सक्छौँ। अथवा न्युटनको सट्टा हामी के लेख्न सक्छौँ? केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु मिटर लेख्न सक्छौँ हैन। यो मिटर हो, यो मिटर। अब यसलाई सल्भ गर्दाखेरि यो के हो त? केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर। सो यो तीनटै के हो त? वर्क डनको युनिट हो। यो युनिट त हेर्नु भएको थिएन होला पहिला हैन। यो पनि वर्क डनको युनिट हो। न्युटन मिटर पनि वर्क डनको युनिट हो। जुल पनि वर्क डनको युनिट हो। कुरो बुझ्नुभयो? अब यो जुल चाहिँ किन आयो त? जुल भनेको जुल्स ल अफ हिटिङ क्लास 11 मा पढ्नु पर्छ। जुल भनेको एउटा साइन्टिस्टको नाम थियो। उहाँले हिट एन्ड थर्मोडाइनामिक्समा धेरै योगदान दिएको कारणले गर्दाखेरि अब साइन्टिस्टहरूले अथवा वैज्ञानिकहरूले के सोचे? यो केजी मिटर स्क्वायर पर सेकेन्डको पावर -2 नलेखेर यतिको सट्टा सिम्पली के लेखिदिउँ त? जुल लेखिदिउँ। विद्यार्थीहरूलाई पनि झ्याउ हुँदैन, हो कि होइन? सहमति छ मेरो कुराबाट? भन्नु। सो जुल भनेकै केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर हो। जस्तै न्युटन भन्न बित्तिकै न्युटनमा के लुकेको थियो अघि? न्युटनमा के लुकेको थियो अघिको? मिटर पर सेकेन्ड स्क्वायर। ओ त न्युटन भनेको यति हो। न्युटन इज इक्विभ्यालेन्ट टु यति। त्यही अनुसार जुल इज इक्विभ्यालेन्ट टु यति। त्यही अनुसार पास्कल, जुन हामी प्रेसरको युनिट निकालेर देखौँ, प्रेसरको हेर्नु कति किसिमको युनिट हुन्छ।
सो प्रेसरबाट यो युनिट एन्ड डाइमेन्सनबाट क्वेसन फिक्स हो, फिक्स। दुईटा क्वेसन आउँछ, कि त युनिटबाट सोध्यो भने डाइमेन्सन सोध्दैन, कि त डाइमेन्सन सोध्यो भने युनिट सोध्दैन। फिक्स क्वेसन हो। अब इन्ट्रान्स एक्जाममा के हुन्छ भने 1 मार्क्सकै लागि पढ्नुपर्छ बाबु, किनकि सबै च्याप्टरबाट एक एक मार्क्सको क्वेसन आउने हो। सो 1 मार्क्सकै लागि यहाँ मेहनत गर्नुपर्छ। यो कन्भेन्सनल एक्जाम जस्तो होइन कि 4 मार्क्स 5 मार्क्सको क्वेसन आउँछ, त्यस्तो होइन। 1 मार्क्सको क्वेसन आउने हो, त्यसमै सबै कुरो पढेर जानुपर्छ। ठीक छ। अब प्रेसरको युनिट हामी झिकौँ। अब प्रेसरको पहिला फर्मुला लेख्नु। युनिट झिक्नुभन्दा अगाडि पहिला फर्मुला चाहिन्छ। प्रेसर भनेको फोर्स अपन एरिया। प्रेसर भनेको फोर्स अपन एरिया। हेर्नु, यो विद्यार्थीहरू आएर एकछिनमा आउँछन्, टाइमली नआएर कति गाह्रो भएको छ मलाई। भोलि पर्सिदेखि टाइमली आउनु पर्यो सबैजना, ठिक छ। एउटा टाइम टेबल म बनाउँछु, त्यही अनुसार विद्यार्थीहरू आउनु ल। प्रेसर भनेको फोर्स अपन एरिया। अब फोर्स, अब हेर्नु कति किसिमको युनिट लेख्न सकिन्छ। फोर्सलाई हामी न्युटनमा नाप्छौँ र एरियालाई हामी मिटर स्क्वायरमा नाप्छौँ। सो यो पनि एउटा युनिट भयो। र साइन्टिस्टले के भने, अब पास्कल नामको साइन्टिस्टले यो प्रेसर भन्ने फिल्डमा धेरै योगदान दिएको छ। पास्कल्स ल अफ लिक्विड प्रेसर पढेको होला नि होइन, 10 क्लासमा भर्खरै होइन। सो साइन्टिस्टहरूले के सोचे अथवा वैज्ञानिकहरूले के सोचे, यो 1 न्युटन पर मिटर स्क्वायर जुन छ नि, यसलाई नै हामी के भन्छौँ त 1 पास्कल भन्छौँ। 1 पास्कल भन्छौँ। यसलाई सर्ट फर्ममा 1 PA लेखिन्छ, 1 पास्कल। सो पास्कल पनि प्रेसरको युनिट हो, न्युटन पर मिटर स्क्वायर पनि प्रेसरको युनिट हो। र अरू युनिट भन्नुस् त कसरी लेख्न सकिन्छ? अरू युनिट न्युटनलाई के लेख्न सकिन्छ? केजी मिटर सेकेन्ड स्क्वायर। र मिटर स्क्वायर तल छ कि छैन? यो स्क्वायर स्क्वायर क्यान्सिल भयो। यो मिटर माथि जाँदाखेरि के भयो त? केजी पर मिटर पर सेकेन्ड स्क्वायर। यो के को युनिट हो? त यो पनि प्रेसरकै युनिट हो। अब तपाईलाई क्वेशन सोध्यो र एमसीक्यू सोध्यो ल। एमसीक्यू या क्वेशन मैले आफैले बनाए। युनिट अफ प्रेसर इज, युनिट अफ प्रेसर इज, ऑप्शन नंबर ए मा दियो न्यूटन पर मीटर स्क्वायर, ऑप्शन नंबर बी मा दियो पास्कल, ऑप्शन नंबर सी मा दियो केजी पर मीटर पर सेकेन्ड स्क्वायर, ऑप्शन नंबर डी मा दियो ऑल। कुन मा टिक लाउनुहुन्छ? ऑल मा लाउनुपर्छ टिक। हो, यसरी क्वेशन सोध्न सकिन्छ। हजुर भन्नु के कन्फ्युजन छ भने सोध्नु। यसरी क्वेशन बनाउन सकिन्छ है त। सो ऑल मा टिक लाउनु पर्यो। अझै युनिट छ प्रेसरको। प्रेसरलाई हामी एटीएम मा पनि नाप्छौं। यो पैसा झिक्ने एटीएम हैन, यो एटीएम भनेको एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर यो एटीएम मा पनि नाप्न सकिन्छ प्रेसरलाई। यसलाई बार मा पनि हामी नाप्छौं, यसलाई टर मा पनि नाप्छौं। 1 बार भनेको यो अस्ति लेखाइदिएको थियो हैन, मेजरमेन्ट गर्ने बेला कुनमा कतिले मेजर गरिन्छ। सो बार र टर मा पनि नापिन्छ। सो 1 बार भनेको यो लेख्नुस्, यो 1 बार जुन छ अहिले नै लेख्नु, बार र टर पनि युनिट हो। 1 बार भनेको 1 एटीएम हो। यो नोट इम्पोर्टेन्ट। 1 एटमोस्फेरिक प्रेसर भनेकै 1 बार प्रेसर हो। र 1 टर भनेको, टर पनि प्रेसरको युनिट हो। 1 टर भनेको 133.3 पास्कल हो। र पास्कल लेख्नु अथवा न्यूटन पर मिटर स्क्वायर लेख्नु कुरो एउटै हो। यसलाई चाहिँ पास्कलको ठाउँमा न्यूटन पर मिटर स्क्वायर पनि हामी लेख्न सक्छौं। सो यो कुराहरू दिमागमा, हजुर भन्नु हो। यो पनि यसकै हो, डिफरेन्ट फर्म। जस्तै यो 1 एटीएम छ नि, जस्तै यो 1 एटीएम भनेकै 76 mm of Hg पनि हो। र यो भनेको 1.01 into 10 to the power 5 न्यूटन पर मिटर स्क्वायर पनि हो। सबै कुरो याद गर्नु।
सो कहिलेकाहीँ अप्सन धेरै झुक्क्याउनको लागि पनि सोध्न सकिन्छ। सो 1 एटमोस्फेरिक प्रेसर भनेको 76 mm अफ Hg पनि हो, अथवा यसलाई क्याल्कुलेट गर्दाखेरि 1.01 × 10⁵ न्युटन पर मिटर स्क्वायर पनि हो। यहाँ एउटा 0 छुटेछ बाबु, यहाँ यस्तो भएछ। अब भो 760 mm अफ Hg। ल अब हामी डाइमेन्सन तिर जान्छौँ। यी कुराहरू गर्न सकिन्छ। अब डाइमेन्सन फर्मुला कसरी निकाल्ने, अब युनिटहरू म लेखाउँछु, कसलाई कुन युनिटमा नापिन्छ। अस्ति पनि मैले गराएको थिएँ, अब स्टुडेन्ट्सहरूलाई रिभाइज पनि हुन्छ, ल अझै युनिटहरूको कुरो गर्ने हो भने कुनलाई कुन युनिटमा नापिन्छ। अब जस्तै एनर्जी, अब ल सुरुदेखि नै म गराइदिन्छु। मासको डिफ्रेन्ट युनिटमै जाम। मासको डिफ्रेन्ट युनिट, मेजरमेन्ट अफ मास लेख्नु, मेजरमेन्ट अफ मास, मेजरमेन्ट अफ मास। मासलाई हामी कुन कुन युनिटमा नाप्न सक्छौँ? हुन त थुप्रै युनिट छ, तर सबै याद गर्नु पर्दैन, सोधेको इम्पोर्टेन्ट याद गर्नुपर्छ। मासलाई नाप्ने एसआई युनिट चाहिँ के हो त? किलोग्राम हो। ल मैले सर्टमा लेख्दिएँ केजी। मासलाई नाप्ने एसआई युनिट चाहिँ केजी भइदियो, किलोग्राम भइदियो हैन। र मासलाई नाप्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ? बीम ब्यालेन्स है त। बीम ब्यालेन्स भनेको तराजु। गाउँतिर जानु भयो भने अहिले डिजिटल तराजु त्यहाँ आएको छैन। डिजिटल भनेको त्यहाँ नम्बरहरू निस्किन्छ नि, 1 केजी 2 केजी रातो यसरी नम्बर प्लेटमा, थाहा छ? त्यो भनेको डिजिटल भयो। तर गाउँको पसलेहरूले यस्तो खालको तराजु युज गर्छ नि, यस्तो खालको तराजु यहाँ हुन्छ यसरी। अनि यहाँ चाहिँ कुनै सामान राखिदिन्छ, यतापट्टि ढक राख्छ, 1 केजी 2 केजी को ढक राखेर नाप्छ। हेरा छ यस्तो खालको यो तराजु, हेरा छौ? गाउँतिर युज हुन्छ। अहिले सहर बजारमा त डिजिटल तराजु आइसके, गाउँतिर यो तराजुहरू युज हुन्छ। सो यो तराजुलाई हामी भन्छौँ बीम ब्यालेन्स। यो तराजुको नाम के हो? बीम ब्यालेन्स। सो मास नाप्नु पर्यो भने मास नाप्नको लागि हामी बीम ब्यालेन्स युज गर्छौँ। तर वेट नाप्नको लागि के युज गर्छौँ? वेट स्प्रिङ ब्यालेन्स युज गर्छौँ। यसमा स्प्रिङ लागेको हुन्छ, यस्तो हुन्छ यो स्ट्रक्चर। स्प्रिङ ब्यालेन्स कस्तो हुन्छ भने एउटा यस्तो मेटालिक बडी जस्तो हुन्छ हैन, र यसको मुनि चाहिँ के हुन्छ त? यसरी हुन्छ, र माथि पनि यसरी हुन्छ। र यहाँ चाहिँ हामी हातमा होल्ड गर्छौँ, र यसको मुनि चाहिँ कुनै पनि वेट हामी झुन्ड्याइदिन्छौँ। अब वेट झुन्ड्याउन बित्तिकै यहाँ रिडिङ हुन्छ। यो रिडिङ चाहिँ अब यो वेटले के हुने भयो त? तल तान्ने भयो। यो तल मुभ भइसकेपछि यहाँ कुन रिडिङमा आएर कुन साइड भयो र त्यसको वेट कति हो, त्यसरी हामी थाहा पाउँछौँ। सो यो चाहिँ स्प्रिङ ब्यालेन्स हो। स्प्रिङ ब्यालेन्स चाहिँ वेट मेजर गर्नको लागि युज गरिन्छ। र कुनै पनि बडीको वेट भनेको के हो? अब वेटको कुरा आइसकेपछि वेट भनेको के हो सोधौँ। कुनै पनि बडीको वेट भन्नाले के बुझिन्छ? बडीको वेट भन्नाले के बुझिन्छ? निशान पौडेलजीले भन्नु त, वेट भन्नाले के बुझ्नुहुन्छ? वेट भनेको के हो? पहिलो क्लास हो आज तपाईको यो। हो ठिक छ हो। वेट, भेरी गुड। वेट भनेको के हो? कुनै पनि बडीलाई पृथ्वीले आफ्नो केन्द्रतिर कति बलले तानिरहेछ, कति फोर्सले तानिरहेछ, त्यही भनेको वेट हो। मानौँ यो हाम्रो पृथ्वी छ र यसको सर्फेसमा कुनै मैले एउटा इटा राखिदिएँ। इटा भनेको अब मानौँ न 2 केजी को मैले इटा राखिदिएँ, ब्रिक राखिदिएँ। सो यो 2 केजी को ब्रिकलाई पृथ्वीले के गरिरहेको हुन्छ त? आफ्नो केन्द्रतिर सर्टेन फोर्सले तानिरहेको हुन्छ हैन। र यो जति फोर्सले तान्छ नि, यो 2 केजीलाई यो पृथ्वीले जति फोर्सले तानिरहेको हुन्छ आफ्नो केन्द्रतिर, त्यो तान्ने फोर्स हो। त्यही तान्ने फोर्सलाई हामी के भन्छौँ त? वेट भन्छौँ। र वेटलाई हामी W ले सिम्बोलाइज गर्छौँ, र वेट भनेको mg हुन्छ। र यो m भनेको के भइदियो त? मास अफ बडी। कुन बडीलाई तानिरहेछ त? र g भनेको एसिलेसन ड्यू टु ग्राभिटी 9.81 मिटर पर सेकेन्ड स्क्वायर। यसरी हामी यो ग्राभिटी पर्ने बेलामा डिटेलमा कुरो गर्छौँ। हो, यही वेटलाई मेजर गर्नको लागि स्प्रिङ ब्यालेन्स युज गरिन्छ।
र मासलाई मेजर गर्नको लागि हामी बीम ब्यालेन्स युज गर्छौं है। ठीक छ। र यो बीम ब्यालेन्स अब मासलाई के युज गरेर हामी मेजर गर्न सक्छौं त बीम ब्यालेन्स त यो सीटीबीटी ले सोधेको थियो क्वेशन कि मासलाई के युज गरेर हामी मेजर गर्न सक्छौं। त्यहाँ 3-4 वटा इन्स्ट्रुमेन्टको नाम दिन सक्छ। मास इज मेजर्ड बाइ बीम ब्यालेन्स, स्प्रिङ ब्यालेन्स हैन, ब्यारोमिटर, हाइड्रोमिटर जे पनि दिन सक्छ अप्सनमा। सो बीम ब्यालेन्समा टिक लगाउनु। सीटीबीटी को यो दुई चोटी सोधेको छ, 66 र 74 मा सोधेको छ यो क्वेशन। दुई चोटी 66 र 74 मा यो मासको मेजरमेन्ट भयो। अनि त्यसपछि मासको अदर युनिट्सको कुरो गर्ने हो भने यो न्युमेरिकलमा पनि काम लाग्छ 11-12 मा। 1 केजी भनेको 1000 ग्राम हो हैन। अब 1000 ग्राम भनेको 10 टु द पावर 3 ग्राम पनि लेख्न सक्नुहुन्छ। 1 केजी भनेको 1000 ग्राम। 1 पाउन्ड अघि जुन मैले एपीएस सिस्टममा मासलाई पाउन्डमा नापिन्छ नि, यो एपीएस सिस्टम युनिटमा मासलाई पाउन्डमा नापिन्छ, याद छ अघि भनेको थिए यो ब्रिटिश सिस्टम अफ युनिटमा हो, त्यही पाउन्ड हो यो। सो 1 पाउन्ड भनेको कति भइदिन्छ त लगभग 450 ग्राम, 454 ग्राम। 1 पाउन्डमा यति ग्राम हुन्छ रे, 454 ग्राम हुन्छ। र 1 मेट्रिक टनमा कति केजी हुन्छ सबैलाई थाहा हुनु पर्यो। 1 मेट्रिक टनमा कति हुन्छ 1000 केजी हुन्छ। 1 क्विन्टलमा कति हुन्छ 100 केजी हुन्छ। 1 स्लगमा कति ग्राम हुन्छ थाहा छ? यो पनि एउटा युनिट हो। मासलाई नाप्ने अर्को युनिट भनेको स्लग पनि हो, स्लग, SLUG। सो 1 स्लग भनेको 14.59 ग्राम हो। 1 स्लग भनेको 14.59 ग्राम। सो अहिले मैले जति पनि लेखाए यो मासलाई नाप्ने युनिट हो। अरु पनि युनिट छन् तर सबै पर्दैन, यति चाहिँ थाहा हुनु पर्यो। यति गर्यो भने क्वेशन पनि गर्न सकिन्छ र न्युमेरिकलहरु पनि सल्भ गर्न सकिन्छ। यदि मासको युनिट केजीमा नदिएर क्विन्टलमा दियो अथवा टनमा दियो भने त्यही अनुसार केजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ल अब टाइमको युनिट मेजरमेन्ट अफ टाइम। टाइमलाई डिफरेन्ट कुन कुन युनिटमा हामी नाप्न सक्छौं? मेजरमेन्ट अफ टाइम, मेजरमेन्ट अफ टाइम। अब टाइमलाई नाप्ने युनिटहरु। सो टाइमलाई हामी यसको एसआई युनिट चाहिँ सेकेन्ड नै हो। टाइमको एसआई युनिट के हो त? सेकेन्ड हो। तर टाइमलाई हामी अरु थुप्रै सेकेन्डमा नाप्न सक्छौं। 1 सेकेन्ड भनेको 1/86400 मिन सोलर डे हुन्छ। यो कसरी आयो बुझ्नु भयो? 1 सेकेन्ड इक्वल्स टु 1/86400 मिन सोलर डे कसरी हो? अब छैन बुझेको भने बुझ्नु यहाँ हेर्नु। 1 डे भनेको अब 1 डे लाई मलाई बुझिसक्नु अलिकति म भन्दिन्छु। 1 डे लाई सेकेन्डमा कन्भर्ट गर्नु। यो भनेको 24 आवर हुन्छ। 24 आवरमा 60 ले मल्टिप्लाई गरे त यो सबै मिनेटमा कन्भर्ट भयो। 60 लाई फेरि 60 ले कन्भर्ट गरे त यो सेकेन्डमा कन्भर्ट भयो हैन। यति सेकेन्ड हो 1 डे भनेको। यति सेकेन्ड यही भनेको के हो त वास्तवमा? 86400 सेकेन्ड हो। सो 1 सेकेन्ड भनेको 1/86400 डे भयो कि भएन? र जेनरली डे लेखिदैन, यो डे लाई चाहिँ हामी मिन सोलर डे भन्छौं। नर्मली डे बुझ्नको लागि त डे बुझ्नु, तर घोक्नको लागि चाहिँ मिन सोलर डे घोक्नु। ठीक छ? जसरी हामी एक दिन भन्छौं नि 24 घण्टाको एक दिन, 24 घण्टाको एक दिनको नाम हो मिन सोलर डे। अब यो कसरी बुझाउनु? नाम हो, नाम हो। हामी डे भन्न बित्तिकै कम्फर्ट फिल हुन्छ। मिन सोलर डे, यसको वास्तविक फुल नाम चाहिँ मिन सोलर डे हो, तर हामी भन्दा भन्दा सर्टकटमा डे भन्न थाल्यौं। बुझ्नुभयो? अब कसैको नाम राम बहादुर खड्का छ। अब सबैले त राम बहादुर खड्का त भन्दैन त, ओइ राम पनि भन्छ नि सर्टमा, त्यस्तै। तर वास्तवमा जुन यो 1 डे हुन्छ, 1 डे फेरि नभन्नु, 1 मिन सोलर डे।
नर्मल मान्छेले 1 डे भन्यो भने सुहाउँछ। अब साइन्सको विद्यार्थीले 1 डे भन्न मिल्दैन, 1 मिन सोलर डे भन्नु। सो 24 आवर त हामी भन्छौँ, तर वास्तवमा 24 घण्टाको दिन हुँदैन। दिव्या भण्डारी अहिले आउँदै हुनुहुन्छ ल। यो 1 मिन सोलर डे हो, यो भनेको वास्तवमा 24 घण्टा हुँदैन, तर हामी बोलचालको काम चलाउ हिसाबमा 24 घण्टा भन्छौँ। 24 घण्टा एक्ज्याक्टमा हुँदैन। यो कति हुन्छ त कहिलेकाहीँ यो क्वेसन सोध्न सक्छ है। यो 23 भन्नु, यो याद गर्नु, 56 मिनट 4 सेकेन्ड हुन्छ। 23 आवर 56 मिनट 4 सेकेन्ड हुन्छ। अब यसलाई नै अब हामी हिसाब गर्न बेला न्युमेरिकल पर्पजको लागि के मानिदिन्छौँ त 24 आवर मानिदिन्छौँ। सो एक्ज्याक्टमा कसैले गाउँ घरतिर 24 घण्टाको दिन हुन्छ त हुँदैन, वास्तवमा 23 घण्टा 56 मिनट 4 सेकेन्डको दिन हुन्छ है। यो सबै टाइमको युनिट हो। त्यही अनुसार 1 सेक, यो 1 सेक भनेको कति सेकेन्ड हो? सेक भनेको टाइमको सानो युनिट हो वास्तवमा। 1 सेक भनेको 10 टु द पावर -8 सेकेन्ड हुन्छ। र एउटा हुन्छ 1 माइक्रो सेकेन्ड। माइक्रो भन्न बित्तिकै 10 टु द पावर -6 बुझ्नु, माइक्रो सेकेन्ड। यसलाई सिम्बल चाहिँ यसरी हामी लेख्छौँ 1 माइक्रो सेकेन्ड। यो भनेको 10 टु द पावर -6 सेकेन्ड। अब मलाई भन्नुहोस् त माइक्रो सेकेन्ड सबभन्दा सानो समय हो कि सेक हो सानो समय? हो, सेक हो। फेरि यहाँ बुझ्नु, यो 10 टु द पावर -6 छ, यो 10 टु द पावर -8 छ। यस्तो छ, यसरी बुझ्नु। अब 10 टु द पावर -6 को मिनिङ के भयो? यो 1/1 माथि 6 वटा शून्य हैन, कति भयो? एकाई, दाई, सैकड़ा, हजार, 10,000, लाख, 10 लाख। ओहो, 1 सेकेन्डलाई, यो वास्तवमा यति हो, 1 सेकेन्ड जुन समय हुन्छ टिक टिक हैन, 1 सेकेन्ड भयो हैन। यो 1 सेकेन्डको समयलाई 10 लाख भाग गर्नु, एकाई, दाई, सैकड़ा, हजार, 10,000, लाख, 10 लाख। 10 लाख भाग गर्दाखेरि तो 10 लाख भागको 1 भाग भनेको 1 माइक्रो सेकेन्ड हो। बुझ्नुभयो? 10 लाख भागको 1 भाग भनेको 1 माइक्रो सेकेन्ड हो। त्यही अनुसार अरू कुराहरू तपाईहरु बुझ्न सक्नुहुन्छ। त्यसपछि मिली सेकेन्ड भनेको 1 मिली सेकेन्ड। अप्सन दिएर सोध्न सक्छ। सोलर डे वाला क्वेशन सोध्या छ है। 1 मिली सेकेन्ड, यसलाई एमएस भन्छौं। मिली भन्न बित्तिकै 10 टु द पावर -3 बुझ्नु। सो 1 मिली सेकेन्ड भनेको 10 टु द पावर -3 सेकेन्ड। सो यति याद गर्नु। अरू पनि छन् तर चाहिँदैन त्यति। म पीडीएफ हरु पठाउँछु, त्यसमा अरू पनि छ, त्यो लेखेर नोट बनाउन सक्नुहुन्छ। अब हामी प्रेसरको अघि मैले युनिट लेखाइदिएको थिएँ। अब एनर्जीको मेजरमेन्ट अफ एनर्जी हेरौँ। एनर्जीलाई कुन कुनमा हामी नाप्छौँ? न्यू स्टुडेन्ट्सहरु टिप्दै जानुस्, अहिले हामी लास्टमा कुरो गर्छौँ। मेजरमेन्ट अफ एनर्जी। अब एनर्जीको एसआई युनिट चाहिँ जूल भयो, अघि मैले कुरो गरिसकेँ। र अरू युनिटहरु पनि निकाल्न सकिन्छ, त्यो कुराहरु पनि गराथे। र यसको एनर्जीको सीजीएस युनिट के हो त? एनर्जीको सीजीएस युनिट के हो? अर्ग हो, अर्ग। फोर्सको सीजीएस युनिट के हो? फोर्सको सीजीएस युनिट के हो? फोर्सको सीजीएस युनिट डाइन हो। अघि मैले लेखाउन छुटाएछु, जस थाहा रहेछ, ठीक छ। फोर्सको सीजीएस युनिट के रहेछ त? फोर्सको सीजीएस युनिट के रहेछ त? डाइन रहेछ, डाइन, डाइन। ल ठीक छ। र एनर्जीको सीजीएस युनिट चाहिँ के रहेछ त? अर्ग रहेछ, अर्ग। सो यो रिलेसन कहिलेकाहीँ सोध्छ। 1 जूल भनेको 10 टु द पावर 7 अर्ग हुन्छ भनेर याद गर्नु। यो सोधिसकेका छ। सीटीबीटीले धेरैचोटि सोध्या छ यो क्वेशन। 68 मा पनि सोध्यो, 72 मा पनि सोध्यो। र यही क्वेशन केयूले पनि सोधेको छ 2011 मा। नेम्सले पनि सोधिसकेको छ 71 सालमा। सो इम्पोर्टेन्ट क्वेशन छ। सो 1 जूल इक्वल्स टु 10 टु द पावर 7 अर्ग भयो। र यहीँबाट यदि क्याल्कुलेट गर्ने हो भने 1 अर्ग भनेको कति भइदियो त? यो 10 टु द पावर 7 लाई यता गएर डिभाइड हुन्छ,
यो भनेको 1/10 to the power 7 हुने भयो। यो भनेको 10 to the power -7 के हुने भयो त जूल हुने भयो है। त्यसैले यहाँ पनि याद गर्नु 1 जूल भनेको 10 to the power 7 अर्ग हो भने 1 अर्ग भनेको 10 to the power -7 जूल हो। ठीक छ, कन्फ्युजनहरु छ भने सोध्नु। यी कुराहरुमा अहिले जुन म पढाइरहेको छु यसमा छैन होला कन्फ्युजन। ल अगाडि बढे मैले। त्यही अनुसार इलेक्ट्रोन भोल्ट पनि एनर्जीको युनिट हो। 1 इलेक्ट्रोन भोल्ट यो सानो पार्टिकलहरु जस्तै इलेक्ट्रोनिक पार्टिकल्सहरुको पनि एनर्जी हुन्छ। इलेक्ट्रोन, प्रोटोन जुन हाम्रो फन्डामेन्टल पार्टिकल्स हुन्छन्, यो न्यूक्लियसमा हुने पार्टिकल्सहरुको पनि एनर्जी हुन्छ, सर्टेन एनर्जी हुन्छ। तर त्यो एकदमै कम हुन्छ। ती एनर्जीहरुलाई हामी जूल अथवा मेगा जूलमा नाप्न सक्दैनौं। त्यस्ता एनर्जीलाई हामी इलेक्ट्रोन भोल्टमा नाप्छौं। EV stands for इलेक्ट्रोन भोल्ट। सो मैले यहाँ सिम्बल लेखिदिए पक्नु। 1 इलेक्ट्रोन भोल्ट 1 इलेक्ट्रोन भोल्ट यसलाई चाहिँ हामी सिम्बोलाइज गर्छौं 1 EV। 1 इलेक्ट्रोन भोल्ट भनेको 1.67 पनि 1.6 मात्रै याद गर्नु। 1.6 into 10 to the power -19 जूल हुन्छ। र यो CTBT ले सोधिसकेको क्वेशन हो 71 सालमा। 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to the power -19 जूल र इलेक्ट्रोन भोल्ट पनि एनर्जीको युनिट हो भनेर सम्झिनु। इलेक्ट्रोन भोल्ट पनि एनर्जीको युनिट हो र मेगा इलेक्ट्रोन भोल्ट पनि एनर्जीको युनिट हो। मेगा इलेक्ट्रोन भोल्ट। सो कहिलेकाहीँ 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको कति जूल हुन्छ भनेर अप्सन दिएर सोध्न सक्छ। सो 1 मेगा इलेक्ट्रोन भोल्ट 1 मेगा इलेक्ट्रोन भोल्ट र यसलाई हामी सिम्बोलाइज गर्छौं 1 MeV ले। यो भने अब मेगा भन्न बित्तिकै 10 to the power 6 बुझ्नु दिमागमा। र अब यो जुन इलेक्ट्रोन भोल्टको यति डाटा छ यसलाई चाहिँ 10 to the power 6 ले मल्टिप्लाई गरिदिनु। सो 1.6 into 10 to the power -19 र यो चाहिँ 1 इलेक्ट्रोन भोल्ट भयो। तर मेगा भोल्ट भन्दैछ। मेगा भनेको 10 to the power 6 ले मल्टिप्लाई गर्नु। यो भनेको 1.6 into 10 to the power -13 जूल हुने भयो। त कहिलेकाहीँ 1 मेगा इलेक्ट्रोन भोल्टमा अप्सन सोध्न सकिन्छ। र यो डिफरेन्ट युनिट्स म किन लेखाइरहेको छु भने अब यसरी क्वेशन सोध्न सकिन्छ। युनिट्स अफ एनर्जी इज एनर्जीको युनिट्सहरु सोधिरहेको छ। अप्सनमा दियो तपाईको न्यूटन मिटर दियो, अप्सन बी मा दियो जूल दियो, अप्सन सी मा दियो अर्ग दियो, अप्सन डी मा दियो इलेक्ट्रोन भोल्ट दियो, अप्सन ई मा दियो, अप्सन बी अब लास्ट अप्सन में के दियो भने ई मा दियो अल। सो कुनमा टिक लाउनुहुन्छ? अल मा टिक लाउनु पर्यो। सो अब अल अब एफ मा पनि अप्सन दिएको हुन सक्छ। ओन्ली बी एन्ड सी यसरी झुक्याउन सकिन्छ है अप्सनहरु। ओन्ली बी एन्ड सी कुनमा टिक लाउनुहुन्छ? हजुर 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 जे भए पनि युनिट हो कि हैन? हो। सीजीएस एमके सँग उलाई मतलब हुँदैन, उलाई मतलब हुन्छ एनी हाउ विद्यार्थीलाई फसाउ। बुझ्यौ? अब किन विद्यार्थीलाई फसाउ यसको पनि टेक्निक छ। अब सुन, सपोज मार्केटमा तिमी तरकारी किन्न गयो, तरकारी वाला सपोज 1 रुपैयाँ छैन भने तिमीसँग तरकारी वालाले के भन्छ ल एउटा आलु राखिदियो भन्छ कि भन्दैन? 1 रुपैयाँ छैन भने एउटा आलु लिइहाल्छ उनीहरुले। 1 रुपैयाँ पनि उनीहरुले छोड्दैन भने कुनै पनि संस्थाले तिमीलाई 5 लाख 6 लाख को स्कलरशिप दिइराछ भने त्यतिकै दिन्छ त्यो स्कलरशिप? भन्न त्यतिकै दिदैन। विद्यार्थीमा दम हुनु पर्यो। सो त्यही दम हेर्नको लागि क्वेशन अलिकति टफ बनाउँछ। सो इन्ट्रान्स क्वेशन को अब हेर, यो कन्भेन्सनल एक्जाम हुनुहुन्छ जुन एसई एक्जाम भयो, यो सबै कन्भेन्सनल एक्जाम। अहिलेसम्म तिमीहरुले एसई त जम्मा एउटा दिएको छ, पछि 11 र 12 को पनि एक्जाम दिन्छौ। यिनीहरु थ्योरेटिकल एक्जाम हो। त थ्योरेटिकल एक्जाम को टार्गेट के हुन्छ? सकेसम्म धेरै विद्यार्थी पास हुनु पर्यो, हैन? सकेसम्म धेरै विद्यार्थी पास भएन भने फेरि शिक्षा मन्त्रीले पनि उलाई क्वेशन सोध्छ कि किन विद्यार्थी पास भएन।
नेपालको शिक्षाको दर किन यति कम भयो भनेर क्वेसन सोध्न सकिन्छ। सो कन्भेन्सनल इक्जामको पेपर कस्तो हुन्छ भने सकेसम्म सबैले एटेम्प गरौँ, सबै पास हुन् भन्ने टेन्डेन्सी हुन्छ। तर इन्ट्रान्स इक्जामको के हुन्छ मानसिकता थाहा छ? सबै विद्यार्थी कन्फ्युज होस्, सबै फेल होस् भन्ने मानसिकता हुन्छ के। सो त्यो मात्रै टप गर्न सक्छ जसमा दम छ। त्यसैले क्वेसन घुमाउने पारामा नि बनाउन सकिन्छ है। सो क्वेसनमा एकचोटि ध्यान दिनु। युनिट भनेपछि त एसआई युनिट, एमकेएस युनिट जे पनि सबै आउने हो नि। सो न्युटन मिटर एसआई युनिट हो, जुल एसआई युनिट हो, अर्ग भनेको सिजिएस युनिट हो, इलेक्ट्रोन भोल्ट पनि युनिट हो, सबै युनिट हो। त अप्सन चाहिँ के भयो त? अल भयो। यस्तो खालको क्वेसन यहाँबाट चाहिँ फ्रेम हुन्छ। त्यही अनुसार मेजरमेन्ट अफ फोर्स हेरौँ। फोर्सको मेजरमेन्ट मैले पढाएको बुझ्दै हुनुहुन्छ? कसैलाई कुनै प्रब्लम छ भने सोध्नु। ओके ओके, केही कन्फ्युजन छ भने सोध्दा हुन्छ। यो विद्यार्थी अहिलेसम्म पनि आइरहेछन्, के भयो? अब चाहिँ हामी मेजरमेन्ट अफ फोर्स हेर्छौँ। म सँगसँगै लेख्नु है। यो अहिले तपाईले टाइम दिँदै हुनुहुन्छ भने अहिले नै नोट बनाउनु। यो होइन कि अहिले म खाटमा पल्टेर पढिरहेको छु पछि बेलुका म नोट बनाउँछु भिडियो हेरेर, त्यस्तो होइन। अहिले पढ्दै हुनुहुन्छ भने अहिले पनि नोट गर्नु र पछिको समय सेभ हुन्छ है। यो स्ट्राटेजी युज गर्नु। टाइम छैन तपाईहरुसँग धेरै, नोट बनाउनु। अब फोर्सको मेजरमेन्ट। फोर्स भनेको के हो त्यो कुरा हामी पछि गर्छौं। पुल और पुल फिजिकल फोर्स। यसको एसआई युनिट चाहिँ न्युटन हो। फोर्स को एसआई युनिट चाहिँ न्युटन हो हैन। यसलाई हामी क्यापिटल एन ले सिम्बोलाइज गर्छौं। र यसको सिजिएस युनिट के हो? अघि भनेको थिए डाइन हो। र एउटा रिलेसन सोधिरहेको हुन्छ अर्ग र जुल जस्तै। 1 न्युटन भनेको 10 टु द पावर 5 डाइन हो। यो क्वेसन सिटीभिटी को फेभरेट क्वेसन हो बाबु। यो क्वेसन सिटीभिटी को फेभरेट क्वेसन हो। धेरै चोटी सोध्या छ, म लेख्नै सक्दिन कति कति। सो यो याद गर्नु, इम्पोर्टेन्ट यो रिलेसन। अब कहिलेकाहीँ 1 न्युटन भनेर यति डाइन हो भने 1 डाइन भनेर पनि सोध्न सकिन्छ नि त। ओ त्यो कन्भर्ट गर्न सक्नुहुन्छ हैन, ठुलो कुरो हैन यो कन्भर्ट गर्न। सो 1 डाइन भनेको 10 टु द पावर -5 न्युटन भयो। यो दुईटै सिटीभिटी ले सोध्या छ धेरै चोटी यो रिलेसन। हजुर हजुर, 1 न्युटन भनेको 10 टु द पावर 5 डाइन। ओके, 10 टु द पावर 5 डाइन। अब 1 न्युटन को डेफिनेसन यदि सोध्नुहुन्छ भने डेफिनेसन फेरि अर्कै तरिका छ। अब यो यदि डिफाइन कसैले सोध्यो, डिफाइन 1 न्युटन फोर्स कसैले सोध्यो है। अब कसरी डिफाइन गर्ने त? अब हेर्नुस्, फोर्स को फर्मुला के हुन्छ? ma। अब फोर्स 1 न्युटन ल्याउनको लागि मास पनि के हुनु पर्यो? 1 केजी हुनु पर्यो। यो पनि के हुनु पर्यो? 1 मिटर पर सेकेन्ड स्क्वायर हुनु पर्यो। यस, अब यहाँबाट डिफाइन गर्नु। 1 न्युटन फोर्स इज डिफाइन्ड एज द अमाउन्ट अफ फोर्स which is applied on a body of mass 1 kg to produce acceleration of 1 meter per second square। यसरी चाहिँ हामी डिफाइन गर्न सक्छौं। यो डेफिनेसन भयो 1 न्युटन फोर्स को। तर 1 न्युटन फोर्स को सीजीएस मा भ्यालु कति त? त्यो भनेको 10 टु द पावर 5 डाइन हुन्छ। बुझ्नुभयो कसको क्वेशन थियो अघि? ल अब हामी पावर को मेजरमेन्ट हेर्छौं। पावर को मेजरमेन्ट। अब पावर भनेको के हो त? रेट अफ डुइङ वर्क इज कल्ड पावर। रेट अफ डुइङ वर्क इज कल्ड पावर। यसको फर्मुला हुन्छ वर्क डन टाइम टेकन। यो यसको फर्मुला भयो। अब यसको युनिट यदि निकाल्न सक्नुहुन्छ, कसैलाई वाट थाहा छैन भने अब युनिट अरू पनि हुन्छन्। अब जस्तै वर्क डन को युनिट के हो? थुप्रै मैले बताइसके। जुलमा नाप्न सक्छौं हामी, टाइमलाई हामी सेकेन्डमा नाप्न सक्छौं। सो पावर को युनिट के हुने भयो? जुल पर सेकेन्ड। जुल पर सेकेन्ड पावर को युनिट हुने भयो हैन। र जुल पर सेकेन्ड यदि भन्न मन छैन भने यसको एसआई युनिट चाहिँ हामी एसआई युनिट चाहिँ जुल पर सेकेन्डमा पनि नाप्दा भयो। र यसलाई नै हामी बोलचालमा के लेखिदिन्छौं त? वाट लेखिदिन्छौं।
किनकि स्टिम वाट भन्ने साइन्टिस्टको नाम थियो र उहाँलाई अनर दिनको लागि चाहिँ पावरको युनिट चाहिँ वाटमा राख्यो। जसरी फोर्सको युनिट न्युटनमा राख्यो हैन, प्रेसरको युनिट पास्कलमा राख्यो, एनर्जीको युनिट जुलमा राख्यो, त्यही अनुसार वाट भन्ने साइन्टिस्टलाई अनर दिनको लागि, सम्मान दिनको लागि चाहिँ पावरको युनिट चाहिँ वाटमा राख्यो। क्लियर छ? र अरु पनि युनिट छन्, जस्तै हर्स पावर भन्छौँ हामी, 1 हर्स पावर, यो चाहिँ इन्जनहरूको पावर नाप्ने युनिट हो के। त्यो बाइकहरूको इन्जनमा लेखा हुन्छ नि यति हर्स पावरको इन्जिन युज भएको छ लेखा हुन्छ नि, हो त्यो हर्स पावर भनेको त्यो इन्जिनले कति पावर प्रोड्युस गर्न सक्छ। 1 हर्स पावर भनेको 746 वाट, याद गर्नु। तर यदि अप्सनमा 750 वाट छ भने 750 वाटमा टिक लाउनु। याद गर्नको लागि 746 वाट याद गर्नु, एक्चुअलमा चाहिँ 750 वाट हुन्छ, तर 746 युज भइरहन्छ किन मलाई पनि थाहा छैन। यो क्वेसनको आन्सर म खोजिरहेको छु 10 वर्षदेखि। तर अप्सनमा यदि 750 वाट छ भने कुनमा टिक लाउने? 750 वाटमा। अब जस्तै म यसरी बुझ्नुस्, 1 HP इक्वल्स 1 हर्स पावर इक्वल्स, अब अप्सन दियो यहाँ हेर है, अप्सन दियो 740 वाट, अप्सन बी मा दियो 745 वाट, अप्सन सी मा दियो 742 वाट, अप्सन डी मा दियो 746 वाट, त कुनमा टिक लाउनुहुन्छ? र अप्सन ई मा दियो 750 वाट, अब कुनमा टिक लाउनुहुन्छ? ओहो, यो कुराहरु थाहा पाउनु पर्यो। ठीक छ? यो राइटर अनुसार फरक पर्छ देवजी, हैन? इट डिपेन्ड्स अपन द राइटर। तर मैले भनेको कुरो मान्नु, यो दुईटालाई टार्गेट लिएर हिँड्नु न, 746 र 750 ले टार्गेट लिनु है त। अप्सनमा 750 छैन भने 746 मै टिक लाउने, यदि अप्सनमा 750 छ भने 750 मा टिक लाउने। यो पनि सीटीबीटी को फेमस क्वेशन हो, 68 सालमा सोधिसकेको छ, 72 सालमा सोध्या छ, र यो केयू जुन छ हाम्रो यसले चाहिँ 2011 मा सोध्या छ यो क्वेशन। र अर्को युनिट पावरको हेर्ने भने मेगा किलोवाट, जस्तै किलो भनेको 10⁻³ ले मल्टिप्लाई हुन्छ। सो 1 किलोवाट भनेको 1000 वाटलाई हामी के भन्छौं त? 1 किलोवाट भन्छौं। सो 1000 भनेको 10⁻³ वाट हुने। त्यही अनुसार मेगावाट पनि हुन्छ, यो हायर युनिट हो पावरको। सो 1 मेगावाट, मेगा भन्न बित्तिकै 10⁶ बुझ्नु, यति वाट हुन्छ। सो इम्पोर्टेन्ट है यो दुईटा, इम्पोर्टेन्ट। सो युनिट एन्ड मेजरमेन्ट्समा अहिले चाहिँ यति नै राखौं। अब चाहिँ हामी डाइमेन्सन कसरी निकाल्ने त्यतातिर जाउँ। डाइमेन्सनबाट क्वेशन सोधेको हुन्छ। सो डाइमेन्सन, डाइमेन्सनल फर्मुला। अब हामी डाइमेन्सन्स कसरी निकाल्छौं? सबैजना एकछिन मेरो कुरो सुन्नुस्, फेरि कन्फ्युज हुनुहुन्छ है यसमा। कसैको नोट कम्प्लिट गर्न ल एकछिन म तपाईहरुलाई ब्रेक टाइम दिए, ल 1-2 मिनेटको ब्रेक टाइम भयो। भिडियो ग्रुपमा अपलोड हुन्छ बाबु, रिकर्ड भइरहेछ, 1 घण्टाको रिकर्डिङ भइसक्यो हुन्छ। ल अब अलिकति डाइमेन्सनको कुरो गर्नु सब यहाँ हेर्नुस् है, म डाइमेन्सनको कुरो गर्छु, सबैजना एकचोटी ध्यान दिएर सुन्नु होला। अब हेर, कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन निकाल्नको लागि त्यो फिजिकल क्वान्टिटीहरु 3टा क्वान्टिटीमा कसरी डिपेन्ड भएर बसेको छ? लेन्थ, मास, टाइम। सुन्नु है, यदि कुनै पनि फिजिकल क्वान्टिटी लेन्थमा डिपेन्ड गर्छ भने त्यसको लागि डाइमेन्सन हामी क्यापिटल एल युज गर्छौं। मासमा डिपेन्ड गर्छ भने त्यसको लागि डाइमेन्सन हामी क्यापिटल एम युज गर्छौं। टाइममा डिपेन्ड गर्छ भने त्यसको लागि डाइमेन्सन हामी क्यापिटल टी युज गर्छौं। क्लास 11 मा चाहिँ डिटेलमा पढ्नु पर्छ, तर अहिले चाहिँ अलिकति सुन्नु। तब डाइमेन्सन फर्मुला लेख्नु पर्यो भने अब एमएलटी को फर्ममा हामी डाइमेन्सन लेख्न खोज्छौं। एमएलटी र जति पनि हाम्रो 8 वटा फन्डामेन्टल युनिट्स छ, अघि हामीले 8 वटा फन्डामेन्टल युनिट्स को नाम लेखेका थियौं। त्यो 8 वटै फन्डामेन्टल युनिट्सहरु इन्भल्भ छ भने, यदि टेम्परेचर इन्भल्भ छ भने
त्यसको लागि टेम्परेचरको युनिट के थियो केल्भिन थियो सो हामी क्यापिटल के लेख्छौं करेन्ट यदि इन्भल्भ भएर बस्या छ भने करेन्टको लागि के लेख्छौं त एम्पियर ए लेख्छौं सो एमएलटी के मा हामी म्याक्सिमम क्वान्टिटीको डाइमेन्सन निकाल्न सक्छौं अब जस्तै अब मलाई फोर्सको डाइमेन्सन निकाल्नु हैन सजिलो पहिला निकालौं न त डेन्सिटीको डाइमेन्सन निकाल्नु पर्यो युनिट हैन डाइमेन्सन अब डेन्सिटीको फर्मुला के हुन्छ मास पर युनिट भोल्युम हुन्छ यसको युनिट यदि लेख्नु भयो भने मासलाई केजी मा नाप्छौं भोल्युमलाई मिटर क्यूबमा सो केजी पर मिटर क्यूब यसको भयो युनिट अब यसको डाइमेन्सन यदि निकाल्नु हुन्छ भने मास इन्भल्भ छ मास भनेको क्यापिटल एम आइसक्यो माथि नै हो कि हैन मैले माथि भनेको थिए नि मास टाइम यो कुरो दिमागमा राख्नु कि कुनै पनि फिजिकल क्वान्टिटी के मा इन्भल्भ छ यदि लेन्थमा डिपेन्ड भएर बस्या छ भने त्यसको लागि लेन्थ युज हुने भो मासमा डिपेन्ड छ भने क्यापिटल एम युज हुने भो टाइममा डिपेन्ड छ भने क्यापिटल टी युज हुने भो अब यो मासमा डिपेन्ड छ किनकि डेन्सिटी भनेको मास पर भोल्युम मासमा डिपेन्ड छ त एम हुने भो अब भोल्युमको युनिट चाहिँ मिटर क्यूब भनेको मिटर चाहिँ लेन्थ हो कि हैन मिटर चाहिँ लेन्थको युनिट हो सो मिटर क्यूब मतलब लेन्थ एल को क्यूब हुने भो अब एल क्यूब माथि जाँदाखेरि के हुन्छ त एम एल को पावर -3 सो यो चाहिँ डेन्सिटी को डाइमेन्सन भयो र जहिले पनि डाइमेन्सन एमएलटी को फर्ममा लेख्नु पर्छ त यहाँ त टी त इन्भल्भ छैन त टी को पावर 0 हुन्छ एम एल को पावर -3 टी को पावर 0 सो डाइमेन्सन जहिले पनि एमएलटी को फर्ममा लेख्नु यस्तो डाइमेन्सन लेख्न सकिन्छ अब कसैले भेलोसिटी को डाइमेन्सन निकाल भन्यो भेलोसिटी को हजुर यसको युनिट के हुन्छ भन्नु अब डेन्सिटी भनेको मास पर युनिट भोल्युम अब मास सँग डिपेन्डेन्ट छ भने मास को लागि हामी क्यापिटल एम लेख्ने भयौं र भोल्युम भनेको एल इन्टु बी इन्टु एच भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हैन भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट अब लेन्थ को लागि पनि डाइमेन्सन क्यापिटल एल युज हुन्छ ब्रेथ पनि एक किसिमको लेन्थ नै हो यसको लागि पनि एल युज हुन्छ हाइट पनि एक किसिमको लेन्थ नै हो हैन डिस्टेन्स नै हो यसको लागि पनि एल युज हुन्छ सो एल क्यूब हुने भो अब एल क्यूब माथि जाँदाखेरि एल को पावर -3 र एमएलटी को फर्ममा टाइम इन्भल्भ छैन त्यसैले टी को पावर 0 एक दुईवटाको निकाल्छु नि एक्सपर्ट बन्नुहुन्छ आफै अब भेलोसिटी को भन्नुस् त के हुन्छ भेलोसिटी को युनिट हुन्छ मिटर पर सेकेन्ड अब मिटर चाहिँ के को हो लेन्थ को युनिट हो कि हैन त्यसको मतलब लेन्थ मा डिपेन्ड हुने भो त क्यापिटल एल पनि हुने भो सेकेन्ड टाइम को युनिट हो त्यसैले टी हुने भो सो यसको डाइमेन्सन हुने भो एल टी को पावर -1 तर एम को पावर 0 एल टी को पावर -1 यो चाहिँ यसको डाइमेन्सन भयो बुझ्नु भयो त्यही अनुसार एसिलरेसन को निकाल सोध्यो एसिलरेसन को डाइमेन्सन पहिला यसको युनिट लेखिहाल मिटर पर सेकेन्ड स्क्वायर अब डाइमेन्सन मिटर भनेको लेन्थ को लागि युज हुन्छ सो एल हुने भो सेकेन्ड भनेको टाइम को लागि युज हुन्छ त टी स्क्वायर हुने भो त के हुने भो एल टी को पावर -2 र एमएलटी को फर्ममा लेख्दाखेरि m0 एल टी को पावर -2 यसरी लेख्न सक्नुहुन्छ त्यही अनुसार प्रेसर को डाइमेन्सन निकाल्नु पर्यो प्रेसर को युनिट हैन डाइमेन्सन त्यसको फर्मुला लेख्नु प्रेसर को फर्मुला के हुन्छ यसको न्यूटन पर मीटर स्क्वायर यसको के हुन्छ युनिट हुन्छ अब पहिला फोर्स को निकाल्नु अनि प्रेसर सजिलो हुन्छ ल पहिला फोर्स को डाइमेन्सन निकाल्नु फोर्स को फर्मुला के हुन्छ फोर्स भनेको मास इन्टु एसिलरेसन मास को डाइमेन्सन क्यापिटल एम एसिलरेसन को डाइमेन्सन एल टी टु द पावर -2 हो कि हैन दुईटैलाई मिलाएर लेख्नु के भो एमएल टी को पावर -2 तो फोर्स को डाइमेन्सन हुने भो एमएल टी को पावर -2 अब प्रेसर को डाइमेन्सन निकाल्नु छ मलाई प्रेसर को डाइमेन्सन सो प्रेसर को ठाउँमा अब न्यूटन छ न्यूटन भनेको फोर्स हो त फोर्स को डाइमेन्सन लेख्नु एमएल टी को पावर -2 र मिटर स्क्वायर भनेको एल स्क्वायर हो लेन्थ को स्क्वायर अब यसलाई चेन्ज गर्दाखेरि अब एउटा लेन्थ बाट अर्को लेन्थ क्यान्सल हुने भो अब एल माथि जाँदा माइनस एल को पावर -1 सो एम एल को पावर -1 टी को पावर -2 बुझ्दै हुनुहुन्छ अरु सबैजना रोशनी जी पहिलो क्लास हो अलिकति अप्ठ्यारो हुन सक्छ नआत्तिनु डेली क्लास लिनु पर्यो
है ल 34 जना हुनुहुन्छ ठीक छ। यसरी हामी डाइमेन्सन आज मैले इन्ट्रोड्युस मात्रै गरे, धेरै क्वान्टिटीको डाइमेन्सन मलाई निकाल्नु छ, त्यो अरु पछिको क्लासेसमा म निकाल्छु। आजको लागि यति नै गरौँ है त विद्यार्थीहरु। ल कसैको कन्फ्युजन छ भने सोध्नु। यो डाइमेन्सनको काम के छ भने बाबु, अब कुनै पनि अब जस्तै यहाँ हेर्नु, यो फोर्सको डाइमेन्सन जुन छ, फोर्सको डाइमेन्सन आइदियो के mlt को पावर -2 हैन। त्यो डाइमेन्सनबाट हामीलाई के आइडिया आउँछ भने यो फोर्स भने जुन फिजिकल क्वान्टिटी छ यो केमा डिपेन्ड गर्छ त फोर्स डिपेन्ड्स अन, यो मासमा पनि डिपेन्ड गर्छ किनकि m आको छ नि त यहाँ, लेन्थमा पनि डिपेन्ड गर्छ फोर्स, र t को पावर -2 भइसकेपछि टाइममा पनि डिपेन्ड गर्छ। सो कुनै पनि फिजिकल क्वान्टिटी मास, लेन्थ, टाइम र जति पनि फन्डामेन्टल क्वान्टिटी छन् ती क्वान्टिटीमा कसरी डिपेन्ड गरिरहेछ त, के को पावरमा डिपेन्ड गरिरहेछ त, त्यो पत्ता लगाउनको लागि हामी डाइमेन्सन सिक्छौँ। बुझ्नुभयो? अरु अझै पनि स्टुडेन्ट्सहरु आइराछन्। अब अहिले जुन भर्खर एकजना आउनुभयो, आई थिंक प्रेमजी हुनुहुन्थ्यो, क्लास सिद्ने बेला भएछ बाबु, तर आतिनु पर्दैन। अब फाइनल रिभिजन म गर्दिन्छु, आज पनि रिभिजन नै क्लास थियो। ग्रुपमा एड हुनुहुन्छ तपाईहरु हैन। मेरो नाम चाहिँ सत्यम कुमार झा हो, म तपाईहरुको सत्यम सर हुने भए। म तपाईहरुलाई साइन्स पढाउँछु, ब्रिज कोर्स, पीसीएल नर्सिङ, हेल्थ असिस्टेन्स जति पनि छ फ्याकल्टी, सबै फ्याकल्टीको लागि। यसमा फिजिक्स पनि म नै पढाउने हो, केमिस्ट्री पनि म नै पढाउने हो, र बायोलोजी पनि म नै पढाउने हो। त्यो तीनटै म पढाउँछु। त्यसको लागि म्याथको लागि महेन्द्र सर हुनुहुन्छ, इंग्लिश सायद सन्देश सरले पढाउनुहुन्छ। इंग्लिशको कोर्स थोरै छ, सो 4-5 वटा क्लासमा सिधिन्छ। म्याक्सिमम कोर्स मेरो छ, सो मेरो भोल्युम बढी भएको कारणले गर्दाखेरि म 2टा क्लास लिन्छु। दिनको क्लास हुन्छ, डे क्लास हुन्छ। यसको टाइमिङ म ग्रुपमै भन्छु किनकि मेरो अरु पनि क्लास हुन्छ, अरु इन्स्टिट्युटमा पनि पढाउँछु म। त्यही अनुसार म 2 घण्टा 2.5 घण्टा पहिलामै ग्रुपमा इन्फर्म गर्छु, त्यही अनुसार डे को क्लास लिनु। र इभिनिङको जुन हाम्रो क्लास छ, इभिनिङको क्लास आज चाहिँ 7 बजे हुन्छ, सबैजना नोट भएर बस्नु। अरु दिन म टाइमिङ चेन्ज गर्छु र 5 बजे पनि क्लास हुन्छ महेन्द्र सरको। त्यो हप्ताको 3 दिन क्लास हुन्छ, बुधबार, बिहीबार, शुक्रबार। बुधबार, बिहीबार, शुक्रबार म्याथ क्लास हुन्छ। शनिबार हाम्रो टेस्ट हुन्छ, 1 दिन टेस्ट हुन्छ हाम्रो शनिबार। टेस्ट चाहिँ सबैजनाले दिनु पर्यो। र हप्ताको सकेसम्म सबै दिन मेरो क्लास हुन्छ। बिहानको क्लासमा म थ्योरी पढाउँछु, अलिअलि क्वेशन पनि गराउँछु, र बेलुकाको क्लासमा म एमसीक्यू गराउँछु, मल्टिपल चोइस क्वेशन्स। ठीक छ? रिस्पोन्स गर्नुमा ल। बेलुका 7 बजे रेडी भएर बस्नु होला, मेरो क्लास हुन्छ। आजको बेलुकाको क्लासमा हिजोको क्वेशन्सहरु म डिस्कस गर्छु, हिजोको टेस्टको क्वेशन्सहरु। हैन, जेनरली म एउटै टाइम राख्छु, तर बेला बेला मेरो के भइन्छ, अरु क्लास पनि एकै टाइममा जुट दिन्छ के। अब तपाईहरु त 30-35 जना, तपाईहरु 30-35 जना हुनुहुन्छ। भन्नु। मैथ क्लास बेलुकाको 5 बजे हुन्छ, बुधबार, बिहीबार, शुक्रबार। मैथ क्लास हुन्छ हप्ताको 3 दिन, कुन वेडनेसडे, थर्सडे र फ्राइडे। यो 3 दिन मैथ क्लास हुन्छ 1.5 घण्टाको। म एउटा टाइमिङ फिक्स गरिदिन्छु तपाई सबैजनाको। 11 बजे मेरो क्लास प्रत्येक दिन लिन भ्याउनुहुन्छ सबैजना? भन्नु। सो मर्निङको क्लास 11 बजे डन भयो त? भन्नु डन भयो? ल 11 बजे प्रत्येक दिन मेरो क्लास हुन्छ, प्रत्येक दिन। अब मेरो क्लास स्टार्ट भएपछि त्यो 1 घण्टाको पनि क्लास हुन सक्छ, 1.5 घण्टाको पनि क्लास हुन सक्छ, 2 घण्टा र 3 घण्टाको पनि क्लास हुन सक्छ है। यदि म फ्री छु भने 3 घण्टा पनि म क्लास लिन सक्छु। अरु दिन मेरो क्लास जुट दिन सक्छ किनकि म अरु ठाउँमा पनि पढाउँछु, त्यहाँ मेरो 150। भन्नु। मेरो मात्रै क्लास 2 चोटी हुन्छ। किन 2 चोटी हुन्छ? एक चोटी म थ्योरी पढाउँछु डिटेलमा, र अर्को चोटी म खाली क्वेशन गराउँछु। ठीक छ?
किन किन के समस्या छ? अब तपाईँहरू त एससी दिएर बसेको विद्यार्थी हो, सायद बाहिर त अहिले कतै कलेज सलेज पनि जोइन गर्नु भएको छैन होला। त 11 बजे के अप्ठ्यारो छ भन्नु न? हुन्छ ल, 11 बजे नै फिक्स। धेरै बिहानै मर्निङमा गऱ्यो भने अब चाँडै उठ्न गाह्रो होला। भन्नु मिल्छ। तपाईँ आफ्नो नम्बर त्यो मलाई मेसेज गर्नुहोस् त, यो नम्बर मेसेज गर्नु, म नम्बर टिपेर ग्रुपमा जोइन गराउँछु। हुन्छ बाबु, यो